24 टेलिभिजन आफ्टरनुन न्यूजमा स्वागत छ। आज बस्ने राष्ट्रिय सभाको बैठकमा आधा दर्जन विधेयकहरू पेश हुने भएका छन्। नेपाल नागरिक उड्डयन प्राधिकरण विधेयक र नेपाल हवाई सेवा प्राधिकरण लगायतका महत्त्वपूर्ण विधेयक पेश हुने भएका हुन्। उता सरकारले आफूले गरिरहेको कामको सिडिओसँग समन्वयन गरी प्रत्येक दिन दिउँसो 2 बजे रिपोर्टिङ गर्न प्रमुख प्रशासकीय अधिकृतहरूलाई निर्देशन दिएको छ। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरस संक्रमणको जोखिम रोकथाम र नियन्त्रणका लागि भइरहेका कामको दैनिकी रिपोर्टिङ गर्न स्थानीय तहलाई अनुरोध गरिएको छ। उता कतारपछि साउदी अरेबिया सरकारले नेपालीलाई रोक लगाएको छ। कोरोनाका कारण नयाँ तथा नेपालमा बिदामा आउने नेपाली कामदारहरू प्रभावित भएका छन्। यता कोरोना सन्त्रासको फाइदा उठाउँदै कालो बजारी फस्टाउन थालेपछि प्रहरी सक्रिय भएको छ। प्रहरीले काठमाडौँको सतुलगलबाट 849,600 थान मागसहित 2 व्यापारीलाई पक्राउ गरेको छ। साथमा स्पोर्ट्स र इन्टरनेसनल न्युज पनि लिएर आएका छौँ। तर त्यसअघि आफ्टरनुन न्युजका हेडलाइन्स। आज राष्ट्रिय सभा बैठक बस्दै नेपाल नागरिक उड्डयन प्राधिकरण विधेयक सहित आधा दर्जन विधेयक पेश गरिँदै कोरोनासँग जुझ्न स्थानीय तहका लागि 21 बुधे कार्यसूची, दैनिक 2 बजे मन्त्रालयमा रिपोर्टिङ गर्नुपर्ने। कतारपछि साउदी अरबमा नेपालीलाई आवत जावतमा रोक, नयाँ सहित बिदामा आउने समेत प्रभावित। एक 177 बोरा माग सहित काठमाडौँको सतुलगलबाट 2 व्यापारी पक्राउ, कालो बजारी गरेको आरोपमा अनुसन्धान। र कोरोनाका कारण इटलीमा एकै दिन थप 368 जनाको मृत्यु, चीनपछि बढी असर, मर्नेको संख्या 1,809 पुग्यो।